हाई एभ्रीवन, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, टेक्नोले आफ्नो स्पार्क सिरिजको अर्को एउटा नयाँ स्मार्टफोन टेक्नो स्पार्क 20 लाई भने ग्लोबल लन्च गरिसकेको छ र अहिले भने टेक्नोले चाहिँ यो स्मार्टफोनलाई एकदमै राम्रो प्राइस पॉइन्टमा ग्लोबल मार्केटमा लन्च गरिसकेको छ। यदि यो स्मार्टफोनको प्राइसिङको बारेमा भन्नु पर्दा लगभग नेपाली 13-14 हजारको प्राइसमा चाहिँ यो स्मार्टफोन ग्लोबल लन्च भइसकेको छ। सिरियसली फ्रेन्ड्स, यो प्राइस अनुसार भने यो स्मार्टफोनको स्पेस भने एकदमै बबाल रहेको छ। सो आजको भिडियोमा हामी कुरा गर्नेछौँ टेक्नो स्पार्क 20 स्मार्टफोनको बारेमा, यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा तपाईलाई के कस्ता फिचरहरू पाउनुहुनेछ, साथै हाम्रो नेपालमा लन्च हुन्छ कि हुँदैन, यदि लन्च भयो भने के कति प्राइस पॉइन्टमा आउनेछ, सम्पूर्ण विषयमा आजको भिडियोमा तपाईलाई जानकारी दिनेछौँ। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नुहोला र अब भने तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिला हामी कुरा गर्नेछौँ यो स्मार्टफोनको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुरा पर्दा यसको ब्याक साइडमा भने सेम टु सेम आइफोन 15 प्रो म्याक्सको जस्तै डिजाइन रहेको छ र अगाडिपट्टि भने यसमा तपाईलाई सेन्टर पञ्चल कटरको साथमा डिस्प्ले दिएको छ र ओभरअल यो स्मार्टफोन भने प्लास्टिक बिल्डमा लन्च भएको छ। र इन्ट्रेस्टिङ पार्ट के छ भने फ्रेन्ड्स, यो स्मार्टफोनमा चाहिँ तपाईलाई IP53 को रेटिङ पनि दिएको छ। हल्का फुल्का पानीको छिटाहरू परे पनि यो स्मार्टफोनलाई चाहिँ खासै असर हुने छैन। ओभरअलमा यो स्मार्टफोनको बिल्ड क्वालिटी डिजाइन भने एकदमै राम्रो रहेको छ र डिस्प्लेको बारेमा कुरा पर्दा तपाईलाई भने यो स्मार्टफोनमा 6.6 इन्चको HD+ IPS LCD प्यानल दिएको छ। साथमा 20:9 को एस्पेक्ट रेशियो र 267 को चाहिँ पिपिआई डेन्सिटी रहेको छ। अनि तपाईलाई यो स्मार्टफोनमा भने 90 हर्ट्ज को फास्ट रिफ्रेश रेट पनि दिएको छ। फ्रेन्ड्स, ओभरअलमा डिस्प्लेको बारेमा कुरा पर्दा प्राइसिङ अनुसार भने यो स्मार्टफोनको डिस्प्ले पनि एकदमै राम्रो रहेको छ। त्यसैगरी परफर्मेन्सको बारेमा कुरा पर्दा यो स्मार्टफोन भने मिडियाटेकको हिलियो G85 को साथमा लन्च भएको छ। साथमा तपाईलाई यो स्मार्टफोनमा LPDDR4S को र्याम टाइप र UFS 2.2 को स्टोरेज टाइप दिएको छ। ओभरअलमा परफर्मेन्सको बारेमा कुरा पर्दा यो प्राइस अनुसार भने तपाईलाई यो स्मार्टफोनमा परफर्मेन्स चाहिँ एकदमै राम्रो पाउनुहुनेछ। डे टु डे युजको लागि र हल्का फुल्का गेमिङको लागि भने तपाईलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। अनि सफ्टवेयर चाहिँ तपाईलाई यो स्मार्टफोनमा आउट अफ द बक्स एन्ड्रोइड 13 पाउनुहुनेछ, जसमा तपाईलाई सफ्टवेयर एक्सपिरियन्स पनि एकदमै राम्रो पाउनुहुनेछ। र क्यामेरा चाहिँ तपाईलाई यो स्मार्टफोनमा 50 मेगापिक्सलको प्राइमेरी सेन्सर र अर्को भने डेप्थ सेन्सर दिएको छ। त्यसैगरी सेल्फी क्यामेरा भने तपाईलाई यो स्मार्टफोनमा 32 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। इन्ट्रेस्टिङ पार्ट के छ भने फ्रेन्ड्स, पछाडिको क्यामेराबाट तपाईले 2K 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। ओभरअलमा क्यामेराको बारेमा कुरा पर्दा प्राइसिङ अनुसार भने यो स्मार्टफोनको क्यामेरा सेटअप पनि ठिकठाकै रहेको छ। क्यामेराको मामलामा तपाईलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। अनि ब्याट्री चाहिँ तपाईलाई यो स्मार्टफोनमा 5000 mAh को ब्याट्री दिएको छ, जसलाई चार्ज गर्नको लागि 18 वाट को चार्जर भने तपाईले बक्स पाउनुहुनेछ। र ब्याट्री ब्याकअप चाहिँ तपाईलाई यो स्मार्टफोनमा 1 या 1.5 दिनको चाहिँ मजाले पाउनुहुनेछ। प्राइभेसी एन्ड सेन्सरको बारेमा कुरा पर्दा तपाईलाई पनि यो स्मार्टफोनमा साइड फिङ्गरप्रिन्ट स्क्यानर दिएको छ, फेस अनलक पनि दिएको छ, साथमा चार्जिङको लागि टाइप सी पोर्ट अनि 3.5mm ज्याक पनि दिएको छ। र स्पिकर भने तपाईलाई यो स्मार्टफोनमा ड्युअल स्टिरियो स्पिकर दिएको छ, जसको क्वालिटी भने एकदमै राम्रो रहेको छ। फ्रेन्ड्स, अब भने हामी कुरा गरौँ यो स्मार्टफोनको नेपाली एक्सपेक्ट प्राइसको बारेमा। मलाई जहाँसम्म लाग्छ यो स्मार्टफोन भने हाम्रो नेपालमा 14-15 हजारको प्राइसमा आउनेछ। यदि यो प्राइस पॉइन्टमा चाहिँ यो स्मार्टफोन नेपालमा आउँछ भने एकदमै बबाल स्मार्टफोन हुनेवाला छ, किनभने तपाईलाई यो स्मार्टफोनमा क्यामेरा सेटअप, ब्याट्री ब्याकअप र परफर्मेन्स चाहिँ एकदमै राम्रो पाउनुहुनेछ। अब लन्च डेटको बारेमा कुरा पर्दा अहिले भने हामीलाई यो स्मार्टफोनको कुनै पनि अपडेट मिलेको छैन। अपडेट मिलेपछि हामी तपाईलाई यो स्मार्टफोनको डेडिकेटेड भिडियो बनाएर आफ्नो च्यानलमा अपलोड गर्नेछौँ। त्यसको लागि प्लिज च्यानललाई सब्स्क्राइब गरिराख्नु होला। ल त साथीहरु, यति थियो आजको भिडियोमा। आजको भिडियो तपाईलाई कस्तो लाग्यो, भिडियो मन परे भने लाइक गरिदिनु होला। र यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानल पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने प्लिज हामीलाई सब्स्क्राइब गरिराख्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा दिन्छु। हवस्, धन्यवाद। जय नेपाल।